स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन। आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र काभ्रेपलाञ्चोक जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी महासङ्घको आयोजना तथा भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालयको सहयोगमा 2078 साल असोज 14 गते एक कार्यक्रमको आयोजना गरी प्रदेश नम्बर 1 र 2 को गरिब निवारणमा सहकारीको योगदान अध्ययन प्रतिवेदन सार्वजनिकीकरण गरियो। प्रतिवेदनको सार्वजनिकीकरण गर्दै गृहमन्त्री बालकृष्ण खाँडले नेपालको समग्र विकासका लागि सहकारीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। मन्त्री खाँडले सहकारी मार्फत ससानो पुँजीको परिचालन गरी उत्पादन वृद्धि, रोजगारीको सृजना गरी राज्यलाई सहयोग पुर्याएको बताउनुभयो। सरकारले सहकारीलाई तेस्रो खम्बाको रूपमा विकास गरिरहेको जानकारी दिँदै सरकारको तर्फबाट पूर्ण सहयोग हुने बताउनुभयो। महासङ्घका अध्यक्ष मिनराज कणेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टबाट तयार पारिएको प्रतिवेदन प्रस्तुत गर्दै प्राध्यापक डाक्टर विनोद कृष्ण श्रेष्ठ र प्राध्यापक दिनेश कार्कीले प्रदेश नम्बर 1 र 2 मा सहकारी मार्फत बहुआयामिक योगदान रहेको, बचत गर्ने बानीको विकास भएको, व्यवसाय विकासमा सहयोग, उद्यमशीलता विकास र जीवन स्तरमा वृद्धि भएको बताउनुभयो। प्रतिवेदनमाथि नेपाल सरकारका पूर्व सचिव सुरेश प्रधान, राष्ट्रिय योजना आयोगका सहसचिव वासुदेव शर्मा, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका उपसचिव अनन्त बस्नेत, महासङ्घका पूर्व अध्यक्ष केशव प्रसाद बडाल, उपाध्यक्ष रमेश प्रसाद पोखरेलले टिप्पणी तथा सुझाव दिनुभएको थियो। कार्यक्रममा महासङ्घका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै स्वागत गर्नुभएको थियो। राष्ट्रिय सहकारी विकास बोर्डमा करिब 34 वर्ष निरन्तर सेवा गर्नुभएका वरिष्ठ सहायक राधेश्याम खनाललाई बोर्डले 2078 असोज 14 गते कार्यक्रम आयोजना गरी बिदाई गरेको छ। बिदाई कार्यक्रममा बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीले बिदाई हुने कर्मचारीलाई बोर्डमा रहँदा गरेको योगदानका लागि धन्यवाद दिँदै आगामी दिनमा आफूले प्राप्त गरेको अनुभवको सदुपयोग गर्नुपर्ने, आफू जहाँ गए पनि इमान्दार र कर्तव्यनिष्ठ भएर काम गर्नुपर्ने र सकारात्मक सोच राख्नुपर्ने बताउनुभयो। बोर्डका उपनिर्देशक जनकराज पौडेलले सम्पूर्ण कर्मचारीहरूको तर्फबाट शुभकामना व्यक्त गर्दै सेवामा प्राप्त गर्नुभएको ज्ञान र अनुभवलाई सदुपयोग गर्न सुझाव दिनुभयो। बोर्डबाट बिदाई भएर जान लाग्नुभएका वरिष्ठ सहायक राधेश्याम खनालले आफ्नो जीवनको करिब 34 वर्ष अवधिमा आफूले जिम्मेवारी इमान्दारीपूर्वक निभाएको बताउँदै बोर्डको प्रगतिको कामना गर्नुभयो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेलमा रहेको सारथी बहुउद्देश्य सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। सहकारी सहकार्यका लागि, सहकारी एकताको लागि, सहकारी चेतनाको लागि अनि सहकारी समृद्धि र विकासको लागि। सकारात्मक परिवर्तनका लागि आवश्यक हरेक तहमा सहकारीको आवश्यकता र अपरिहार्यता सर्वत्र महसुस गरिएको नै छ। सहकारीलाई अझ सबल, सक्षम बनाउन पनि समयानुकूल विभिन्न प्रयासहरू हुँदै आएका छन्।
जसले गर्दा सहकारीलाई विश्वासिलो र भरपर्दो आधारको रूपमा हेर्न थालिएका पनि छन्। देशभर सञ्चालित यस्ता अनेकौं सहकारी संस्थाको लहरमा रहेको काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेल नगरपालिका वडा नम्बर 6 मा रहेको सारथी बहुउद्देश्य सहकारी संस्था पनि एक हो। यो सहकारी संस्था विक्रम सम्वत 2072 सालमा विधिवत सुरुवात भएको हो। संस्थाले पुरै जिल्लाभरि नै आफ्नो कार्यक्षेत्र बनाएको छ, तर उपलब्ध स्रोत तथा साधन र क्षमताको अधीनमा रहेर आवश्यकीय अनि सम्भावनायुक्त क्षेत्रमा कार्यक्रमलाई विस्तार गरेर सदस्यमा सेवा पुर्याउने प्रयासमा जुटेको देखिन्छ। संस्थाले मुख्य गरी सदस्यहरूको अवस्थामा सुधार ल्याउन विभिन्न प्रकारका आय आर्जनका कार्यहरूमा संलग्न हुन जोड दिएको पाइन्छ। अझ मुख्य गरी आर्थिक दृष्टिले कमजोर वर्गलाई माथि उठाउन यस सारथी सहकारी संस्थाले प्रयास गर्दै आएको भन्ने भनाइ छ। यसरी संस्थाले आफ्नो उद्देश्यमा केन्द्रित रहँदै आम नागरिकको आवश्यकता, चाहना अनि समस्यालाई समाधान गर्न सहकारी एउटा बलियो माध्यम रहेको यथार्थलाई झल्काउने कार्यमा जुटेको महसुस गरिएको छ। सहकारी भने यस्तो सेक्टर रहेछ, हेर्नुहोस्, कुनै पनि सेक्टरले अरूले काम गर्न सक्दैन। सहकारीले मात्रै आम नागरिकको जीवनस्तर सुधारको लागि क्रियाशीलता दिने र त्यसलाई चाहिँ दिगो रूपमा अथवा सस्टेन गराउने भनेकै सहकारी हो भन्ने मेरो चाहिँ बुझाइ चाहिँ भइसकेको छ र त्यसले डेरा जमाइसकेको छ। हामीले संस्था स्थापना भएको अहिले 4थो वार्षिक साधारण सभा यो आर्थिक वर्षमा हामी गर्दैछौँ। तेस्रो वर्ष भयो, नतिजा ठ्याक्कै तेस्रो वर्षमा भनेर गर्ने बित्तिकै 1 वर्ष त हामी नीति विधि बनाउनै लाग्यो। अब दोस्रो वर्षदेखि हामीले क्रियाकलाप सुरु गरेका छौँ। यो 4थो वार्षिक साधारण अवसर आम सदस्यहरूलाई चाहिँ हित गर्ने खालका कामहरू हामीले गरेका छौँ। हामीले गरेका क्रियाकलाप चाहिँ हामी सम्पूर्ण सहकारी अभियान कर्मीहरूलाई चाहिँ देखाउन चाहिँ चाहन्छौँ। हामीसँग त्यो चिज छ। संस्था मार्फत सदस्यहरूलाई प्रदान गरिएको सेवा र त्यसका माध्यमले उनीहरूको जीवनमा आएको सकारात्मक परिवर्तनका झलकहरू पनि यहाँ प्रष्ट महसुस गर्न सकिन्छ। आफ्नो सीमित स्रोतबाट जीवन गुजारा समेत मुस्किलमा परेका वर्गहरूमा अहिले सहकारीले प्रदान गरेको अवसर अनि सेवा सुविधाका कारण धेरै सुधार हुँदै गएको देखिएको छ। आर्थिक उपार्जन सँगसँगै उनीहरूमा चेतनाको विकास पनि हुँदै गएको छ, जसले गर्दा स्वास्थ्य तथा शिक्षामा समेत पहुँच बढ्दै जान थालेको भन्ने भनाइ पाइन्छ। हिजोको तुलनामा के भयो त भन्दाखेरि हिजो आफ्ना बालबालिकालाई पढाउनु पनि सक्दैन अथवा सामुदायिक विद्यालयमा पढाउनु सकिँदैन भने अहिले बोर्डिङ स्कुलमा होइन प्राइभेट स्कुलमा पढाउँछ भनेपछि त्यो पनि त प्रगति हो नि। यसो बाटामा कतै हेर्दाखेरि थोरै खुसी आउने काम चाहिँ हामीले गरेका छौँ। सहकारीले गर्नुपर्ने नि त्यही हो भन्ने लाग्छ। सारथी सहकारी संस्थाले गरेका यिनै कार्यहरूको प्रभावस्वरूप स्थापनाको करिब 3-4 वर्ष मात्र पार गरेको सहकारीमा अहिले 1367 जना सदस्यहरू पुगिसकेका छन्। यो आँकडालाई सहकारी संस्थाले गरेको असल कार्यको प्रभावको रूपमा पनि हेर्न सकिन्छ। सदस्यहरूले गरेका कार्यहरूको अवस्थालाई नियाल्दा पनि निकै आकर्षक अनि जीवन अवस्थामा धेरै बदलाव आएको महसुस गर्न सकिन्छ। यो टर्की पालन गर्ने पनि सारथी सहकारीकै एकजना सदस्य हुन्। संस्थाबाट 2 लाख रुपैयाँ आर्थिक ऋण सहयोग लिएर उनले व्यवसाय थालेका हुन्। स्थानीय माग तथा अवस्थालाई ध्यानमा राखेर गरिएका यस्ता केही फरक खालका व्यवसायबाट मासुको मागको आपूर्ति हुन पुगेको देखिन्छ। साथसाथै नौला कुराको चाख राख्ने ग्राहकलाई पनि यसले आकर्षित गरेको देखिएको छ। सबैभन्दा महत्त्वपूर्ण रूपमा रोजगारीको लागि विदेश जाने सोच विपरीत आफ्नै ठाउँमा बसेर स्वरोजगार बन्न समेत प्रोत्साहन मिलेको पाइन्छ। व्यवसायमा रमाएका सदस्य यो सबै सहकारी संस्थाका कारण सम्भव हुन सकेको बताउँछन्। यो काम लगभग मलाई अरूले भनेको सुनेर नि मलाई टर्की पालनलाई पहिलेदेखि मैले प्राथमिकता दिएको थिएँ। अरूको भनेको सुनेर नि त्यसपछि म आफैले गर्न थालेँ। लगभग 50वटादेखि सुरु गरेको, लगभग अब दसैँमा अन्डा दिन थाल्छ, त्यसपछि राम्रै हुन्छ। अब विदेश भन्दा यहीँ के गर्यो भने यतै राम्रो होला कि भन्ने धारणा लिएर म अघि बढिरहेको छु। जस मलाई सारथी संस्थाले पनि सहकारीले पनि जस राम्रै गर्नुभएको छ अहिलेसम्म।
पछि पनि राम्रै गर्नु होला भन्ने मैले अपेक्षा राखेको छु। अब मेरो फर्स्ट प्रायोरिटी यो टर्कीमा छ, त्यसपछि अब राम्रो भएन अरू पनि गर्नु होला भन्ने मैले अपेक्षा राखेको छु सारथी संस्थाबाट। त्यसै गरी कुखुरा पालन पनि यस क्षेत्रमा गरिने एउटा राम्रो व्यवसायको रूपमा रहेको छ। बजारको माग अनुसार कुखुरा पालनमा लागेर सारथी सहकारी संस्थाका सदस्यले आफ्नो व्यवसाय चलाइरहेको देख्न सकिन्छ। आर्थिक कठिनाइको अवस्थामा सारथीले गरेको सहयोगको कारणबाट व्यवसाय चलाई अवस्थामा सुधार आएको बताउने एकजना सदस्य अहिले ऋण किस्ता तिर्ने, घर व्यवहार चलाउने आदि कार्यमा धेरै सजिलो हुन पुगेको भनाइ सुनाउँछन्। कुखुरा पालेर के राम्रो भयो भन्दा सर, अब कोही लटमा चाहिँ अब 50-60 हजार फाइदा हुन्छ, त्यही पैसाले यसो खर्च गर्नलाई चाहिँ पुगेको छ सर। लोन खाएको छ, अब किस्त हाल्नु पर्यो, घर खर्ची गर्नु परेको। पहिला पनि अब अलि ऊ भयो नि, त्यही सहकारीबाट पैसा लिएर नि चलाइयो। अब अहिले त मलाई झन् सस्तो ब्याजमा पैसा पाइराखेको छु होइन, अनिखेर धेरै खुसी लागिरहेछ सर। धुलीखेल नगरपालिकाको व्यस्त बजार क्षेत्र, पहाडी भौगोलिकतामा रहेको यो क्षेत्र हावापानीको दृष्टिकोणले पनि निकै उपयुक्त मानिन्छ। यहाँबाट देखिने सुन्दर दृश्यलाई निहाल्नको लागि नै स्वदेशी तथा विदेशी पर्यटकहरूको समेत राम्रो गन्तव्य बनेको यो ठाउँमा होटल व्यवसाय निकै फस्टाएको देख्न सकिन्छ। सँगसँगै पर्यटकहरूको चहल पहल अनि उनीहरूको लागि खानपानको बन्दोबस्तको लागि पनि धुलीखेल आसपास तथा टाढाबाट पनि कृषिजन्य वस्तुको आयात गर्ने गरिएको पाइन्छ। यसर्थ यो क्षेत्र कृषिजन्य उत्पादनको बजारको दृष्टिले पनि राम्रो देखिएको छ। यसरी तरकारी, फलफुल तथा अन्य कृषिजन्य वस्तुको मागको परिपूर्तिको लागि व्यापारिक गतिविधिहरू पनि राम्रो हुने गरेको पाइन्छ। यही अवस्थालाई मनन गर्दै तरकारी तथा फलफुल व्यवसायमा लागेका यादव कोइराला सारथी सहकारीका सदस्य हुन्। उनले आफ्नो पसलमा ग्राहकको माग बमोजिम मौसमी अनि बेमौसमी विभिन्न प्रकारका तरकारी तथा फलफुल राख्ने गरेका छन्। श्रीमान श्रीमती नै यसमा लागेको देखिन्छ। सहकारीले सहयोग गर्दा नै आफ्नो व्यवसाय राम्रो हुन सकेको बताउने उनी निकै सन्तुष्ट देखिन्छन्। आफूसँग अलिकति आर्थिक कमजोर पनि थियो र अब आर्थिक कमजोर भएको कारणले सहकारीसँग पुँजी माग्दाखेरि चाहिँ आफूलाई पनि सहज हुने र छिटो सहकारी मार्फत हामीलाई व्यवसाय कर्जा छिटो प्राप्त हुने हुँदाखेरि मैले सारथी बहुउद्देश्य सहकारी संस्था धुलीखेल मार्फत आफूलाई व्यवसाय सञ्चालनको लागि ऋण लिने काम गरेर सुरु गरेँ। सारथीबाट राम्रो पाएको छु मैले। 1-2 चोटि त्यहाँको ऋण लिँदै चलाउँदै त्यसलाई फेरि चुक्ता गर्दै फेरि लिँदै आवश्यकता अनुसार ऋण माग गर्दै चल्दै आएको छ। सजिलै छ। अब 7 देखि 10 वटा होटेलहरूमा चाहिँ मैले खाना होटेलहरू छन् होइन, अब खाजा होटेल छन्, उहाँहरूलाई पनि मैले दिने काम गर्छु। योबाट मैले अब धेरै त भन्दा नि अब खाना खानु पर्यो, भाडा तिर्नु पर्यो होइन, यसलाई पुगेको छ। बच्चाहरू पढाउनेदेखि लिएर गर्दाखेरि अब महिनामा 20-30 हजार आम्दानी म गर्छु सबैतिर भाडा तिरिकन। यस सारथी बहुउद्देश्य सहकारी संस्थाले सदस्यहरूको रुचि, व्यवसायको सम्भावना आदिलाई ख्यालमा राखेर सवारी साधनको खरिदमा पनि लगानी गरेको देख्न सकिन्छ। यो गाडीका चालक सारथीका सदस्य हुन्। सवारी चलाउने अनुमति पत्र अर्थात् लाइसेन्स उनीसँग थियो, तर सवारी साधन किन्ने आर्थिक क्षमता भने थिएन। उनले सहकारी संस्थाको सहयोगमा यो गाडी किने, व्यावसायिक रूपमा चलाउन थाले। अहिले उनले यसैबाट गाडी खरिदको लागि लिएको ऋण रकम किस्ता किस्ता गरी तिरी सिद्ध्याउन लागेका छन्। साथै घर परिवारको आवश्यकता पनि यसैबाट तानेका छन्। सवारी चलाउने व्यवसायबाट सन्तुष्ट देखिएका उनी सहकारीको सहयोगप्रति निकै प्रसन्न सुनिन्छन्। म एकदमै महसुस गर्छु सर। मलाई अहिले धेरै नै, म पनि पहिला त्यो अवस्थामा थिएँ, अहिले यो अवस्थामा आइपुग्दाखेरि मलाई धेरै गर्व लाग्छ, एकदम खुसी लाग्छ सर मलाई। म गाडीको साहु हुँदाखेरि, गाडी धनी हुँदाखेरि हामी जस्ता अब हातमा सिप हुने, अब पैसा नहुनेहरूलाई उहाँहरूले एउटा बाटो देखाइदिनु भएको छ।
कमाइ हिसाबले एकदम राम्रो छ सर। अहिलेसम्मको लागि मैले अब यो माघदेखि यता लिएको गाडी लिएको, मैले अहिले ऋण साउ ब्याज मेरो चुक्ता हुन लागिसक्यो। मैले तिरी सिद्धाउन लागिसकेँ सर। यसबाट चाहिँ मैले आफ्नो घरको अब सबै कुराहरू र अब जग्गा लिएको छु, जग्गाको चाहिँ पनि किस्ता मजाले घटाइरहेको छु। गाडी छ, आफूलाई हिँड्नलाई कतै अब ऊ भएन। धेरै नै कुराहरूमा अगाडि बढ्न सफल भएको छु सर। मलाई गर्व लागिरहेको छ, मलाई सारथीले यति धेरै सहयोग गरेर म अहिले यो ठाउँसम्म पुग्न पाएँ। पूर्ण रूपमा सदस्यहरूमा केन्द्रित भएर गरेको कार्यबाट उनीहरूमा व्यावसायिकताको विकास हुन पुगेको महसुस गरिएको छ। यसबाट आर्थिक उपार्जनमा टेवा पुगी उनीहरूको जीवनस्तरमा सकारात्मक सुधार आएको पनि प्रष्ट अनुभव गर्न सकिन्छ। यसैलाई सारथी सहकारीले आफ्नो मूल उद्देश्य बनाएर अगाडि बढेको छ र यस्ता धेरै परिवर्तनहरू संस्थाको कार्यक्षेत्रभित्र देख्न सकिन्छ। संस्थाले सदस्यहरूमा गरेको आर्थिक लगानीको अलावा केही समय अघिबाट मात्र दैनिक उपभोग्य लगायत स्थान अनुकूल पर्यटकहरूलाई समेत लक्षित गरेर सारथी मार्टको नामबाट व्यावसायिक कार्यको सुरुवात गरेको छ, जसले सदस्यहरूलाई सहज रूपमा एउटै छानामुनि सुलभ मूल्यका आवश्यक सामग्री किन्न सजिलो भएको छ भने अर्कोतर्फ समुदाय लगायत अन्यलाई समेत यसबाट सेवा पुग्न गएको महसुस गर्न सकिन्छ। यो बिक्री केन्द्र बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म गरी 2 शिफ्टमा सञ्चालन हुँदै आएको छ। यसमा जम्मा 8 जना कर्मचारी कार्यरत छन्। यस्ता व्यापारिक केन्द्रको स्थापनाबाट स्थानीयमा निकै उत्साहको अवस्था सिर्जना हुन पुगेको देखिन्छ भने अवस्था अनुसार सामान घरसम्म पुर्याउने सुविधाको लागि सवारी साधनको पनि बन्दोबस्त संस्थाले मिलाएको छ। यो सारथी मार्ट खोल्नु चाहिँ धुलीखेल एउटा पर्यटकीय एरिया पनि हो हैन। युनिभर्सिटी छ, होटलहरू धेरै छन् यहाँ। खास चाहिँ हामीले पर्यटक, युनिभर्सिटीमा चाहिँ पढ्न आउने विद्यार्थीहरू र होटल धेरै भएको कारणले गर्दा होटललाई चाहिने चाहिँ सामानहरू चाहिँ यहाँ उपलब्ध गराउन सक्छौँ भनेर हामीले चाहिँ यो सारथी मार्टको अवधारणा ल्याएको हौँ। कारोबार राम्रै छ, एकदम राम्रो छ। सारथी बहुउद्देश्य सहकारीको सदस्यलाई चाहिँ हामीले 5% डिस्काउन्ट भनेर चाहिँ राखेकै छौँ। उहाँहरू चाहिँ यहाँ खरिद गर्न आउनुभयो भने चाहिँ उहाँलाई जुनसुकै सामान खरिद गर्दा पनि 5% डिस्काउन्ट दिने व्यवस्था गरिएको छ। 10 ठाउँमा चार्नुभन्दा पनि एकै ठाउँमा सम्पूर्ण सामान पाइयो भने त उहाँहरूको समयको बचत पनि हुने भयो। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई त्यो एउटा सुविधा पनि छ। एक ठाउँमा सबै सामान किनेर चाहिँ लान पनि पाइयो। यस सहकारी संस्थाले सम्भावना अनुकूल यस्ता विभिन्न कार्यलाई अगाडि बढाउने धारणा लिएको पाइन्छ। तर सदस्यहरूको रुचि, क्षमता तथा सिपका आधारमा उनीहरूलाई आत्मनिर्भर गराउने पहिलो मुख्य लक्ष्य बनाएको देखिन्छ। यसको लागि संस्थाले उनीहरूलाई प्राविधिक रूपमा दक्ष बनाउन, तालिम लगायतका सेवा प्रदान गर्न विभिन्न सरकारवाला निकायसँग सहकार्य गर्दै गएको पनि देखिएको छ। सँगसँगै ऋण लगानीलाई विधिवत सञ्चालन गर्दै आर्थिक सुरक्षाको पाटोमा पनि ध्यान पुर्याउने गरेको एकजना पदाधिकारी बताउँछन्। हाम्रो यस लेखा तथा सुपरभिजन समितिले संस्थाको कार्यविधिलाई एउटा आन्तरिक लेखा परीक्षण गरिरहेको छ। संस्थाले गरेका प्रगति विवरणहरू चेक गर्छौँ। उनीहरूले बनाएका मेम्बरहरू हुन्छ, सदस्यहरू हुन्छ, कार्यक्षेत्रभित्र छ कि छैन, लिनुपर्ने सेवा सुविधा बढी लिएको छ कि थोरै लिएको छ कि, सेयर रकम छ नि त्यो पनि धेर थोर कति लिएको छ। अनि जस्तै ऋणको कुराहरूमा रह्यो, आफ्नो लिमिटेसनभन्दा माथि गएको छैन। कर्मचारीले चाहिँ एउटा केही प्रलोभन परेर अथवा सदस्यले प्रलोभन देखाएर चाहिँ सहकारीबाट चाहिँ संस्थाबाट चाहिँ कुनै रकम एउटा नियमभन्दा बाहिर गएर लिएको छ भने ती कुराहरूमा हेर्ने अनि ती कुराहरू चाहिँ हाम्रो बाह्य जुन लेखा परीक्षक हुन्छ उहाँसँग पनि कन्सल्ट गर्ने। त्यसै अनुसार संस्थाका कर्मचारीहरूलाई, साथीहरूलाई हामीले एउटा निर्देशन दिने गरेका छौँ। यसरी संस्थाभित्र हुने विभिन्न कार्यलाई विधिसम्मत बनाउने प्रयासमा जोड दिएको भनाइ पाइन्छ। अस्वस्थ प्रतिस्पर्धाले संस्थालाई दूरगामी रूपमा हानि पुर्याउने पक्षलाई ध्यानमा राखेर सहकारीका नीति, विधि र प्रविधिलाई अवलम्बन गर्दै संस्थाले आफ्नो उद्देश्यमा केन्द्रित भएर लागिपर्ने धारणा बनाएको देखिन्छ। समाजका विपन्न परिवारलाई
आर्थिक तथा सामाजिक रूपमा माथि उठाउने मूल ध्येय लिएर संस्थाले युवा स्वरोजगार जस्ता युवामुखी कार्यमा लागि परेको र आर्थिक रूपमा सबल बन्दै गएको पनि महसुस गरिएको छ। संस्थाको कुल सम्पत्ति अहिले भनेको 19,54,014 रुपियाँ 57 पैसा नै रहेको छ भने हामीले लगानीतर्फ व्यापारिक कर्जा, स्वरोजगार कर्जा र हायर पर्चेज कर्जा अन्तर्गत रही हामीले 4,86,19,000 को हाराहारीमा ऋण लगानी गरेका छौँ। कृषि क्षेत्रहरूमा लगानी गरिरहेका छौँ र हामीले हाम्रो कार्यक्षेत्रमा रहेका युवाहरूलाई उद्यमी बनाउने हिसाबले विभिन्न उहाँहरूले ल्याउनु भएको परियोजनाहरूमा आधारितमा अधीनमा रही हामीलाई उपयुक्त ठहरिएको लगानीहरूमा हामीले लगानी गरिरहेका छौँ। संस्थाले आर्थिक सङ्कटमा परेका वर्गको पहिचान गर्दै जीवन सुधारको बाटोमा अझ सक्रियताका साथ कार्य गर्दै जाने र लगानीको अवसर पनि बढाउँदै जाने धारणा लिएको पाइन्छ। खास गरी धुलीखेल क्षेत्र व्यावसायिक क्षेत्र भएको र त्यसमा पनि अझ बढी मात्रामा होटल व्यवसायले प्राथमिकता पाउँदै गएको देखिन्छ। संस्थाले अब त्यस्ता सम्भावना अनुकूलका कार्यमा नयाँ नौला योजनालाई अगाडि बढाउने सोच लिएको देखिएको छ। यहाँ चाहिँ लगभग 200 बराबरका होटलहरू छन्। त्यो होटलहरूमा चाहिँ हाम्रो सारथीले एउटा फ्रेस मिट सप त्यहाँ सञ्चालन गर्नेछ र त्यसमा 15-20 जना मान्छेले रोजगार पाउनेछन्। त्यो चाहिँ हाम्रै सदस्यका छोराछोरी सदस्यहरूलाई नै हामी रोजगार दिनेछौँ, एउटा चिज। दोस्रो चिज चाहिँ जो चाहिँ आर्थिक अवस्था कमजोर भएका भनेको त्यसको पहिचान गरेर त्यो आर्थिक अवस्था भएका मान्छेहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिलो प्राथमिकतामा चाहिँ उहाँहरूलाई रोजगारीको गर्छौँ कि जोको 3 महिना पनि खान पुग्दैन आफ्नो घरजाको आम्दानीले, जसको रोजगारी छैन, पहिलो प्राथमिकता त्यसलाई दिने, अनि दोस्रो 6 महिनासम्म, तेस्रो 9 महिनासम्म र 1 वर्षसम्मलाई दिएर तिनीहरू मान्छेहरूको राख्ने। अब लगानीको हिसाबले मसँग पैसा छैन भन्दाखेरि हामी छौँ, आउनुहोस् न, हैन, सहकारी संस्था छ। आय आर्जनको र रोजगारीको हिसाबले सबभन्दा पहिलो प्राथमिकता राख्नुपर्छ, अनिखेरि मात्रै सहकारिता भन्ने चिज चाहिँ प्रष्ट देखिन्छ। यो सिको चाहिँ अरूले पनि सिक्छन् भन्ने चाहिँ मलाई लागिरहेको छ र त्यो प्लानमा छौँ हामीहरू। असल कार्यको परिणाम जहिले पनि असल नै हुन्छ। जसरी धुलीखेल नगरपालिका वडा नम्बर 6 मा रहेको सारथी बहुउद्देश्यीय सहकारी संस्थाले स्थापनाको छोटो समयमा सञ्चालन गरेका कार्यहरूले परिणाम दिएको छ। यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्थाको समग्र विकासको साथै सदस्यहरूको जीवनस्तरमाथि उकास्न संस्थाले चाल्ने हरेक भावी प्रयासले सफलता पाउँदै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा गरेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।